नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। चुनावका लागि सिट बाँडफाँडबारे सत्ता गठबन्धन सहमति नजिक, बुधबारसम्म टुङ्गो लाग्ने माओवादी अध्यक्ष दाहालको दाबी। त्रिवी समस्या शीघ्र समाधान गर्न सरकारलाई सभामुख सापकोटाको निर्देशन, प्राध्यापकमाथि आक्रमण गर्नेलाई कारबाही गर्न एमाले सांसद गेवालीको माग। लगातारको वर्षाका कारण बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा बाढीको सम्भावना, मङ्गलबारसम्म मनसुन सक्रिय रहने। पाकिस्तानमा मनसुनी विपदमा परी करिब 1000 भन्दा बढी मानिसको मृत्यु, अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको आग्रह। र अखिल नेपाल फुटबल सङ्घ एन्फा एसियन फुटबल कन्फेडरेसनको कारबाहीमा खेल आचार संहिता उल्लङ्घन गरे बापत 7000 अमेरिकी डलर जरिवाना। सगरमाथा प्राइम समाचार अब विस्तारमा। चुनाव नजिकैसँगै दलहरूको सक्रियता बढिरहेको छ। सबैको ध्यान चुनाव जित्ने विषयमै केन्द्रित छ। त्यस्तै नेकपा माओवादी केन्द्रले आफ्ना तयारीहरू गरिरहेको छ। यही मेसोमा केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि गठबन्धनभित्रको सिट बाँडफाँडको काम बुधबारसम्म टुङ्गो लगाउने बताएका छन्। एक रिपोर्ट। सोमबार काठमाडौँमा आयोजित नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समितिको वैचारिक राजनीतिक प्रशिक्षण तथा निर्वाचन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि गठबन्धनभित्रको सिट बाँडफाँड बुधबारसम्म टुङ्गो लाग्ने बताए। अध्यक्ष दाहालले 3 चरणमा सिटको भागबण्डा हुने दावी गरे। उनले 15 गतेसम्म सिट बाँडफाँडको काम सक्ने र 20 गते कुन क्षेत्रमा कुन दललाई उठाउने भन्ने निष्कर्ष निकाल्ने र 25 भदौसम्म आआफ्नो पार्टीले उठाउने उम्मेदवारको टुङ्गो लगाइसक्ने बताए। अध्यक्ष दाहालले स्थानीय निर्वाचनमा जस्तो टिकट वितरणमा अनौठा घटना नहुने दावी गरे। उनले माओवादी केन्द्रले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 60 सिट र प्रदेश सभा सदस्यमा 120 सिट दावी गर्ने बताए। आज बिहान मात्रै प्रधानमन्त्रीसँग पनि नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि मेरो कुरा भएको छ र हामी पर्सिसम्म सङ्ख्या टुङ्ग्याउने भन्ने कमिटमेन्ट छ। टुङ्ग्याउने नजिक गएको पनि छ। हामी टुङ्ग्याउँछौँ। यही गठबन्धनमा सङ्ख्या टुङ्ग्याउँछौँ पहिलो स्टेप। दोस्रो स्टेप 20 गतेसम्म हाम्रो टार्गेट भनेको 20 गतेसम्म कुन क्षेत्र माओवादीलाई, कुन काङ्ग्रेसलाई, कुन समाजवादीलाई, कुन जसपालाई, कुन जनमोर्चालाई हामी क्षेत्र र प्रदेश कुन क्षेत्र र कुन प्रदेश कुन पार्टीले पाउने भन्ने 20 सम्म टुङ्ग्याउँछौँ र हामीले सोचेको 25 सम्म हामी आफ्नो पार्टीले खडा गर्ने उम्मेदवार टुङ्ग्याउँछौँ। अध्यक्ष दाहालले गठबन्धन अब पनि रहने कि नरहने भन्ने बारेमा अहिले बहस चलिरहेको भन्दै यही गठबन्धनमा आगामी निर्वाचन लड्ने प्रतिबद्धता जनाए। उनले नेकपा एमाले प्रति लक्षित गर्दै प्रतिगमनकारी प्रवृत्ति परास्त नभएसम्म गठबन्धन रहिरहने दावी गरे। उनले यही गठबन्धनका आधारमा प्रतिगमनलाई परास्त गर्ने अभियानलाई निरन्तर अघि बढाउने भन्दै तत्काल अर्को गठबन्धन बन्ने सम्भावना नरहेको जिकिर गरे। अहिले पनि कयौँ साथीहरूलाई यो गठबन्धन रहन्छ कि अर्को वाम गठबन्धन बन्ने हो कि के हो भने जस्तो प्रश्न बेला बेलामा साथीहरूको दिमागमा मिडियामा भएका नभएका कुराहरू आउने गरेका छन्। एउटा के कुरा स्पष्ट हुन पर्यो भने जबसम्म प्रतिगमनकारी प्रवृत्ति परास्त हुँदैन, प्रतिगमनकारी प्रवृत्तिले आफूलाई त्यो पश्चातापमा ल्याउँदैन, यो गठबन्धनको आवश्यकता टुङ्गिँदैन। त्यसकारण यही गठबन्धनको आधारमा नै हामी निर्वाचनमा जान्छौँ। अध्यक्ष दाहालले नागरिकता विधेयकको गलत प्रचार गरेर नेकपा एमाले चुनावी एजेन्डा बनाइरहेको आरोप लगाए। उनले माओवादी केन्द्रले नै वैवाहिक अङ्गीकृतलाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधान ल्याएको उल्लेख गर्दै
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहँदा 6 महिनासम्म नागरिकता विधेयक संसदमा पेश नगरेको बताए। उनले संसद विघटन गरेर तत्कालीन प्रधानमन्त्री ओलीले नागरिकता अध्यादेश ल्याएको र अहिलेको गठबन्धन सरकारले पनि सोही विधेयक ल्याएको बताए। अध्यक्ष दाहालले नागरिकता विहीन 7 लाख नेपालीहरूलाई नागरिकता प्रदान गर्न र वैवाहिक अङ्गीकृतको बारेमा राष्ट्रिय सहमति गरेर अघि बढ्ने सहमति अनुसार नै अहिले नागरिकता विधेयक ल्याएको बताए। नागरिकता विधेयकको चुरो कुरा के मात्रै हो भने आमा बुवा दुवै नेपाली नागरिक भएका छोराछोरीले नागरिकता नपाउने एउटा विडम्बनाको स्थिति नेपालमा पैदा भयो। त्यसको समाधान गर्नको निम्ति ऐनको आवश्यकता छ। त्यो ऐन बनाउनु पर्यो र झन्डै 6 देखि 7 लाख नेपाली युवा युवतीहरू जो नागरिकता पाउन उनीहरूको उमेर पुगेको छ तिनीहरूलाई नागरिकता दिने कुरा मात्रै हो। अध्यक्ष दाहालले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि काठमाडौँ उपत्यकामा नयाँ उम्मेदवार ल्याउने तयारी गरेको बताए। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्थानीय निर्वाचन सेन्टिमेन्टले जितेको दावी गर्दै माओवादी केन्द्रले पनि बालेन्द्रले भन्दा चर्को सेन्टिमेन्टको उपाय खोजिरहेको बताए। चुनाव नजिकैसँगै दलहरू जसरी पनि जित्ने सोचका साथ अघि बढिरहेका छन्। सत्ता गठबन्धनका दलहरू चुनावी गठबन्धन गर्ने घोषणासहित चुनावी मैदानमा उत्रिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने त्यसको विरोधमा छ। यद्यपि एमाले स्थानीय तहमा भने तालमेल गरेर जान खुल्ला रहेको घोषणा गरेको छ। चुनावी गठबन्धनको चर्को विरोध गर्ने तर स्थानीय तहको तालमेल गर्ने एमालेको भनाइ कस्तो हो? एक रिपोर्ट। सोमबार काठमाडौँमा आयोजित पत्रकारसँग अन्तरसंवाद कार्यक्रममा नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान खुल्ला रहेको बताए। तर कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफ्नो पार्टी नरहेको उनको भनाइ छ। राजनीतिक दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको पटक पटक दोहोर्याए। हामी आफ्नो नीतिका आधारमा निर्वाचनमा प्रस्तुत हुन गइरहेका छौं। स्थानीय तहमा तालमेल हुन सक्छ। तालमेलका बारेमा हामी सदैव खुला छौं। तर चुनाव आफ्नो नीतिका आधारमा लड्नुपर्छ भन्ने मान्यताकै पक्षमा छौं। त्यस अर्थमा हामीले कुनै राजनीतिक दलसँग गठबन्धनको कुरा गरेका छैनौं। चुनावी तालमेलको कुरा गरेका छौं। जहाँसम्म देशभक्त प्रगतिशील र वामपन्थीहरूको ध्रुवीकरणको कुरा भनेको राजनीतिक ध्रुवीकरणको कुरा हो, गठबन्धनको कुरा होइन। महासचिव पोखरेलले नागरिकता विधेयकसँग जोडेर राष्ट्रपतिले राजनीतिमा दिने कुरा अतिरञ्जन मात्रै भएको टिप्पणी गरे। उनले सो विधेयक राष्ट्रपति कहाँ पुगिसकेको अवस्थामा त्यसबारेमा राष्ट्रपतिले के गर्ने भन्ने विषयमा टिप्पणी गर्न आवश्यक नरहेको स्पष्ट पारे। मलाई लाग्छ यो चाहिँ एक प्रकारले बजारमा अतिरञ्जना सिर्जना गर्ने प्रयास हो भन्ने मलाई लाग्छ। किनकि विधेयक अन्तिम रूपमा राष्ट्रपति कहाँ पुगेकै छैन। जब राष्ट्रपति कहाँ पुगेकै छैन भने यो विषयमा राष्ट्रपतिको कुरा के कसो भन्ने खालको कुरा आम सञ्चार माध्यममा जे आएको छ त्यो एक प्रकारले भन्ने भने तर्कका कुरा हुन्। महासचिव पोखरेलले नेपाली राजनीतिलाई सही बाटोमा ल्याउनका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको बताए। जनताको पक्षमा काम गरेको नेतालाई घेराबन्दी गरिएकाले त्यस्ताहरूलाई दण्डित गर्न पनि पार्टीले ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर निर्वाचनमा होमिएको उनले बताए। अहिले पनि नेकपा एमाले यो मुलुकमा सबैभन्दा बलियो शक्तिका रूपमा रहेको छ र 5 दलीय गठबन्धनसँग मुकाबिला गरेर गरिएको स्थानीय चुनावमा पनि जनमतका हिसाबले नेकपा एमाले सबैभन्दा लोकप्रिय शक्तिका रूपमा रहेको छ। अहिले हामीले 100% विजयको कुरा गरिरहेका छैनौँ, बहुमतको कुरा हो। बहुमत प्राप्त गर्नका लागि हामीले चाहिँ 2 मत 8 लाख सदस्यका माध्यमबाट वृद्धि गर्दाखेरि पर्याप्त हुन्छ र नेपालका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नका लागि 6% को हाराहारीमा भोट वृद्धि गर्न सकियो भने सुविधाजनक बहुमत ल्याउन सकिन्छ भन्ने निष्कर्षका आधारमा योजना बनाउँदाखेरि अलिकति अतिरिक्त मत पनि प्राप्त गर्ने योजनाका साथ हामीले चाहिँ 6% मात्रै होइन अझ बढी मत वृद्धि गर्ने योजना बनाएका छौँ, जुन कुरा मैले तपाईहरुका बीचमा राखिसकेका छु।
हरेक पार्टी सदस्यलाई जम्मा 2 मत वृद्धि गर्यो भने नेकपा एमालेको नेतृत्वको सरकार बन्छ। यो रणनीतिका साथ हामी चुनावी अभियानमा जुटेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। महासचिव पोखरेलले आगामी निर्वाचनमा बहुमत ल्याउनका लागि आफ्नो पार्टीका हरेक सदस्यलाई 2 मत थप गर्ने गरी अघि बढ्ने रणनीति तय गरेको योजना सुनाए। संघीय संसद प्रतिनिधि सभाको आजको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 उप छलफल भयो। विधेयक पारित गर्नुपर्ने र गर्न नहुने गरी सांसदहरूको राय 2 खेमामा विभक्त देखियो। विधेयकको उपादेयता भन्दा पनि राजनैतिक विचारका आधारमा छलफल केन्द्रित हुँदा सांसदहरू विभाजित देखिएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको सोमबारको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको सैद्धान्तिक छलफलका क्रममा नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई संसदबाट फास्ट ट्र्याकमा पारित गर्न नहुने बताएका छन्। यो विषय संवेदनशील भएको उल्लेख गर्दै उनले प्रक्रियालाई उल्लङ्घन गरेमा झनै गिजो लिने बताए। एउटा गम्भीर प्रश्न छ, यो विधेयक टुङ्ग्याउनको लागि ल्याइएको हो या देखाउनका लागि? यो एउटा गम्भीर प्रश्न मेरो मनमा उठेको छ। सभामुख महोदय, कहिलेकाहीँ हामी सुन्छौँ सरकारका कतिपय मन्त्रीजीहरू यसलाई फास्ट ट्र्याकबाट पारित गरिन्छ भनेर भन्नुहुन्छ। यति संवेदनशील विषयमा प्रक्रियालाई उल्लङ्घन गरियो भने, प्रक्रिया विश्वसनीय भएन भने यो विषय गिजो लिनेछ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले यो विधेयकलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताइन्। राज्यका निकायहरू स्वतन्त्र ढङ्गले चल्न नसकेको भन्दै उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन राज्यका निकायहरू स्वतन्त्र रूपले चल्नुपर्ने बताइन्। यो उपलब्धि प्राप्त गर्नको लागि नेपाली आमाका होनहार छोराछोरीहरूको आँसु, रगत र पसिनाले सिर्जिएको यो उपलब्धि हो। कैयौँ बेपत्ता पारिएका छन्, कैयौँ शहीद हुनुभएको छ। आज ती शहीद परिवारहरूको, ती बेपत्ता पारिएका योद्धाहरूको, तिनका परिवारहरूको विषयमा चाहिँ राज्यले चाहिँ अभिभावकत्व ग्रहण गर्न सकेको छ कि छैन त? नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीले समस्या समाधानका लागि 1 अर्ब 80 करोडको बजेटको व्यवस्था गरिएको भन्दै पारदर्शी रूपले काम हुनुपर्नेमा जोड दिए। उनले छानबिन समितिमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्ने बताए। एनजीओ आईएनजीओ को सहयोग लिँदा एकीकृत रूपमा लिनुपर्ने उनको भनाइ छ। नेपाल सरकारलाई निवेदन के गर्न चाहन्छु भनेदेखि यसमा झन्नै 1 अर्ब 80 करोड जतिको चाहिँ पुँजीको व्यवस्था, यो प्रब्लम सल्भ गर्नको निम्ति चाहिँ बजेटको व्यवस्था गरेको छ। यो बजेटलाई कसरी खर्च गर्छ भन्ने कुरा चाहिँ पारदर्शिता हो। जनताले जान्नु परोस् कसले यो पैसा पाउने हो, पहिला जस्तो नहोस् भन्ने छ भने अर्को एउटा छानबिन समितिको प्रावधान पनि राखेको छ भने छानबिन समितिमा चाहिँ महिलाको पनि प्रतिनिधित्व होस्। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठेको बताए। उनले विधेयकले मानवाधिकारको सम्बन्धमा संविधानको परिकल्पनालाई समेत चुनौती दिएको बताए। न्याय निरूपणको सम्बन्धमा विशेष अदालतको माग गर्नुपर्ने अन्तर्राष्ट्रिय मानवाधिकार कानून र संविधानको बर्खिलापमा गएको उनको तर्क छ। यसले पीडितहरूलाई न्याय दिन्छ कि दिँदैन गम्भीर सवाल बोकेर आयो। मूलभूत रूपमा 3टा कुरा यसमा भयंकर गलत छन्, जसप्रति म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा मानवाधिकारका प्रश्नमा हाम्रो संविधानले गरेको परिकल्पनालाई यो प्रस्तावित संशोधनले चुनौती दिएको छ, त्यो कुरा स्वीकार्य हुन सक्दैन। नेपाली कांग्रेसकी सांसद डाक्टर डीला संग्रोला पन्तले शान्ति प्रक्रियाको बाँकी रहेको काम तत्काल टुङ्ग्याउनु पर्ने बताइन्। उनले मानवाधिकारको विश्वव्यापी मान्यतासँग सुहाउने गरी बाँकी काम सम्पन्न हुनुपर्नेमा जोड दिइन्। सांसद पन्तले सर्वोच्च अदालतले दिएको आदेश, अन्तर्राष्ट्रिय कानून र द्वन्द्व पीडितहरूको मागलाई ध्यानमा राखेर यो विधेयक पास गर्न जरुरी रहेको बताइन्। आजको दिनमा नेपालको शान्ति प्रक्रियाको आफ्नै महत्त्व छ।
त्यसबेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गरेको योगदानलाई हामी भुल्न सक्दैनौँ। उहाँको इच्छा पनि शान्ति प्रक्रिया छिटो टुङ्ग्याउनु थियो। उहाँले देखाएको बाटो हामीले भुल्नु हुँदैन। हामीले यो आफ्नै देशको समस्या हो, सबै पार्टीको यो समस्या हो। देशैभित्र मौलिक तरिकाले यो बाटो टुङ्ग्याउनु पर्छ सभामुख महोदय। त्यसैले अहिले हामी देखिरहेका छौँ द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवार विगत 29 दिनदेखि धरनामा छन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्यनिरूपण तथा छानबिनको विषय केवल पीडक र पीडित पक्षको मात्रै नभई राज्यको विषय भएको बताइन्। उनले विधेयकलाई हरेक दिन बैठक राखेर भए पनि यही संसदले टुङ्ग्याउनु पर्ने बताइन्। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हत्या, अपहरण जस्ता मानवाधिकार उल्लङ्घन गर्नेहरूलाई आम माफी दिन नहुने बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई राजनीतिक रूपमा नहेरिदिन आग्रह गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री शर्माले यस्तो आग्रह गर्नुभएको हो। उहाँले विधेयकलाई राजनीतिक रूपमा मात्रै हेरेर नहुने पनि बताउनुभयो। उहाँले नेपालका सबै राजनीतिक दलहरू संक्रमणकालीन न्यायका बाँकी काम टुङ्ग्याउन सहमत भएको बताउनु भएको छ। मन्त्री शर्माले संक्रमणकालीन न्यायको काम सम्पन्न हुन नसक्दा नेताहरू तर्सिनुपर्ने तथा राजनीतिक बार्गेनिङ समेत हुने गरेको भन्दै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। हामीले इन्कार गर्नेछौँ। हामीले यो बेठिक छ भन्ने नाममा घुमाउरो पारेर उहाँको अधिकारलाई इन्कार गर्नेछौँ। यसमा ठिक कुरा आएन, हतार गरियो भन्ने नाउँमा उहाँले पाउनुपर्ने अधिकारहरूको घुमाउरे पाराले कहिल्यै उठ्न नसक्ने गरी र यो मोमेन्टम क्रिएट नहुने गरी यसलाई सिद्ध्याउँछौँ अथवा त्यो लाइनमा जान्छ भन्ने मलाई लाग्छ। त्यसैले अलिकति हतार त गर्नै पर्छ। म आग्रह गर्न चाहन्छु, हतार गर्ने कसरी गर्ने सल्लाह गर्नु। सरकार ओपेन छ है, सरकार यसमा ओपेन छ। छलफल गरौँ, इन्फर्मल छलफल गरौँ, फर्मल छलफल गरौँ। सरकार यसमा ओपेन छ, यति मात्र म अहिले निवेदन गर्न चाहन्छु। उहाँले सरकारले प्रस्तुत गरेको विधेयक अन्तर्राष्ट्रिय कानूनको विपरीत र सर्वोच्च अदालतको फैसला विपरीत नभएको बताउनुभयो। मन्त्री शर्माले विधेयकलाई चालू अधिवेशनमै दुवै सदनबाट पारित गरेर प्रमाणीकरण गर्नुपर्नेमा जोड दिनुभयो। यो विषय राजनीतिक कुरा पनि भएकाले केवल मानव अधिकारको दृष्टि अथवा कानूनको दृष्टिले मात्रै हेर्न नहुने उहाँको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहमतिमै सरकारले नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै गृहमन्त्री खाँडले यस्तो दावी गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सघन छलफल गरी सहमतिमै सरकारले सो विधेयक अघि बढाएको र संसदको दुवै सदनबाट पारित गराएको गृहमन्त्री खाँडको जिकिर थियो। उहाँले सो विधेयक केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक र अध्यादेशमा आधारित रहेको पनि समितिलाई जानकारी गराउनुभयो। नागरिकता जस्तो विषयलाई रोक्न हुँदैन भन्ने सत प्रयासले सो विधेयक संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति समक्ष पुगेको उल्लेख गर्दै गृहमन्त्री खाँडले त्यसमा सबै राजनीतिक दलहरूको पनि सहमति रहेको बताउनुभयो। 78 सालमा जुन अध्यादेश जारी भएको थियो त्यसैको आधारशिलामा उभिएरै चाहिँ हामीले विधेयक ल्याउँछौँ भन्ने कुराको जानकारी दिएर छलफल गरेर यो अगाडि बढेको हो। यसमा राष्ट्रिय सभाका सबै मान्यजहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सामान्य अध्यक्षलाई पनि धन्यवाद दिन्छु। राष्ट्रिय सभामा पनि यसमा विशद छलफल भयो, आफ्ना आफ्ना धारणाहरू आए तर प्रक्रियाको रूपमा त सहमति भएर अगाडि बढ्यो भने।
गृहमन्त्री खाँडले राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको सो विधेयकमा केही संवेदनशील र महत्त्वपूर्ण विषय रहेको उल्लेख गर्दै त्यसलाई हल गरेर जान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नागरिकताका सम्बन्धमा संविधानकै केही प्रावधान परिष्कृत र परिमार्जित गर्नुपर्ने अवस्था रहेको भन्दै त्यसलाई अघि बढाउन पनि सरकार तयार रहेको बताउनुभयो। मन्त्री खाँडले विवाह गरेर भित्राइएका विदेशी बुहारीलाई नागरिकता दिने विषय, पहिचान नखुलेका अल्पसंख्यकलाई दिने नागरिकताको विषयमा सरकारले गम्भीर भएर सम्बद्ध पक्षसँग छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या शीघ्र समाधान गर्न सरकारलाई रुलिङ गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी लगायतका विरोधका कार्यक्रमले पठन पाठन प्रभावित भएको प्रति प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयको समस्यालाई शीघ्र समाधान गर्न सरकारलाई निर्देशन दिनुभयो। विद्यालयको शैक्षिक एवं विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा माननीय सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु। यसअघि प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले त्रिभुवन विश्वविद्यालयको समस्या समाधानका लागि सभामुखले सरकारलाई रुलिङ गर्न माग गर्नुभएको थियो। बैठकमा उहाँले त्रिभुवन विश्वविद्यालयका प्राध्यापकलाई आक्रमण गर्नेहरूमाथि कारबाही नगरेको भन्दै आपत्ति समेत जनाउनु भएको थियो। भएका पछिल्ला समयका केही गम्भीर घटनाहरूको बारेमा सम्मानीय सभामुख महोदय मार्फत यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, गएको 3 वर्षमा 300 दिनभन्दा बढी त्रिभुवन विश्वविद्यालय बन्द गरिएको छ, त्यहाँ ताला लगाइएको छ। सत्ता पक्षका, सत्ता निकटका विद्यार्थी सङ्गठनहरूको माध्यममा उनीहरूको नेतृत्वमा ताला मात्रै होइन सभामुख महोदय, एकजना प्राध्यापक प्रेम चलाउने माथि साङ्घातिक आक्रमण भयो। उहाँ आज बडो मुस्किलले पुनर्जीवन प्राप्त गरेर वैशाखीको सहारामा कक्षा कोठामा जाने प्रयासहरू गरिरहनु भएको छ। दोषीहरूलाई कारवाही हुँदैन, बरु उल्टै महान्यायाधिवक्ता मुद्दा फिर्ता लिनका निम्ति निर्णय गर्नुहुन्छ। सांसद गेवालीले त्रिभुवन विश्वविद्यालय चरम गुण्डागर्दीको त्रसित रहेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो विद्यार्थी सङ्गठनलाई गुण्डागर्दी गर्न सिकाएको हो भन्ने प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री र गृहमन्त्री स्वयं विद्यार्थी राजनीतिबाट मुलुकको शीर्ष स्थानमा पुगेको उल्लेख गर्दै उहाँले त्रिभुवन विश्वविद्यालयमा भएको विकृतिलाई रोक्नुपर्ने पनि बताउनुभयो। प्रतिनिधि सभा बैठक आजको बैठकको शून्य समयमा सांसदहरूले समसामयिक राजनीतिक तथा आफ्ना क्षेत्रका समस्याहरूबारे सरकारको ध्यानाकर्षण गराएका छन्। त्यसक्रममा गोर्खा सैनिक, शिक्षा, विदेशमा रहेका नेपालीहरूको मताधिकार र कफी खेतीसँग सम्बन्धित सवालहरूबारे सांसदहरूले कुरा उठाएका हुन्। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि लगातारको वर्षाका कारण बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा बाढीको सम्भावना, मंगलबारसम्म मनसुन सक्रिय रहने। पाकिस्तानमा मनसुनी विपदमा परि करिब 1000 भन्दा बढी मानिसको मृत्यु, अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको आग्रह।
र अखिल नेपाल फुटबल सङ्घ एन्फा एसियन फुटबल कन्फेडरेसनको कारवाहीमा खेल आचार संहिता उल्लङ्घन गरी बापत $7,000 अमेरिकी जरिवाना। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सक्रिय मनसुनसँगै लगातारको वर्षापछि बाढी र पहिरोले मुलुकका केही स्थानमा सडक अवरुद्ध हुनका साथै मानव बस्तीमा क्षति पुर्याएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले भने मंगलबारसम्म वर्षा हुने जनाएको छ। बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा अत्याधिक वर्षाको सम्भावना हुँदा बाढी पहिरो र भूक्षयको सम्भावना रहेको हुँदा सतर्कता अपनाउन जल तथा बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अभिषेक सुनारको रिपोर्ट। नेपालमा मनसुनी वायुको प्रभावका कारण शनिबारदेखि भइरहेको लगातारको वर्षाले बाढी पहिरो र डुबान जस्ता समस्या निम्तिएको छ। बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा अत्याधिक वर्षा भएको हुँदा सोही क्षेत्रको नदी आसपासका क्षेत्रमा बाढीको सम्भावना रहेको हुँदा सतर्कता अपनाउन जल तथा बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। विशेष गरी बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका विभिन्न स्थानमा चाहिँ भारी वर्षा भएको छ। त्यसले गर्दाखेरि विभिन्न खोलाहरूको जलस्तर पनि बढिरहेको छ। यो क्रम चाहिँ आगामी तीन दिनसम्म जारी रहने हाम्रो पूर्वानुमान रहेको छ। यसमा विशेष गरी जोखिमको हिसाबले हेर्दाखेरि सप्तकोशी नदीका ट्रिब्युटरीहरूमा चाहिँ सहायक नदीहरूमा चाहिँ जलस्तर उल्लेख्य बढ्ने छ र त्यस्तै बागमती र कन्काई नदीको पनि जलस्तरले चाहिँ सतर्कता तह आसपास पुग्ने र केही बाढीको जोखिम ल्याउन सक्ने सम्भावना छ। त्यसै नै वर्षाको हिसाबले हेर्दाखेरि चाहिँ आज चाहिँ देशका अधिकांश स्थानहरूमा चाहिँ अत्याधिक वर्षा भएर चाहिँ आकस्मिक बहाव भएर खोला नजिकहरूमा बाढी आउन सक्ने, त्यस्तै पहिरोहरू तथा भूक्षयहरूको जोखिम हुन सक्ने रहेको छ आज देशभरि नै। र त्यस्तै अब भोलि र पर्सि पनि बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका चाहिँ विभिन्न स्थानहरूमा चाहिँ यो क्रम जारी रहने पूर्वानुमान रहेको छ। बागमती प्रदेशको सिन्धुपाल्चोक, दोलखा क्षेत्रमा अझै 2 दिनसम्म बाढीको सम्भावना रहेको हुँदा खोला छेउका बस्तीमा बस्नेहरूले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नेपालमा अहिले मनसुनी वायुमा चाहिँ हाम्रो भौगोलिक अवस्थाको हिसाबले हेर्दाखेरि पनि बाढी र पहिरोको अत्याधिक जोखिम रहेको हुनाले चाहिँ यदि तपाईँ जोखिमपूर्ण स्थानमा बस्नुहुन्छ, खोला तटीय क्षेत्रमा बस्नुहुन्छ अथवा भिरालो जमिनमा जहाँ पहिरोको अलिकति जोखिम छ त्यस्तो क्षेत्रमा बस्नुहुन्छ भने चाहिँ अलिकति सजग रहनुपर्ने अवस्था छ। मनसुनको समय सकिन लागेको बेला भारतबाट मनसुनी वायुको प्रवेशले मंगलबारसम्म वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। क्रमशः यो चाहिँ हाम्रो प्रदेश 1बाट चाहिँ वर्षा सुरु हुँदै गएर यो कर्णाली, लुम्बिनी प्रदेशसम्म बढी वर्षा भएको थियो। आजको हकमा चाहिँ यो फेरि यो गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम क्षेत्रका धेरै स्थानमा चाहिँ वर्षा हुन सक्ने देखिन्छ। र समग्रमा भन्दाखेरि यो भोलिबाट चाहिँ यो प्रणाली अलिकति बिस्तारै कमजोर हुँदै गएर क्रमशः अलिकति केही कम हुन्छ र पर्सिबाट मौसममा सुधार आउने देखिन्छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन वा चट्याङ सहितको भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन समेत जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आजदेखि सुरु भएको छ। पर्वको पहिलो दिन आज घर घरमा मिठा मिठा परिकार बनाएर दर खाने चलन छ। आज साँझ दर खाएसँगै 4 दिने तीज पर्व सुरु हुन्छ। माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने चलन छ। मंगलबार दिनभर निराहार व्रत बस्नुपर्ने भएकाले सोमबार अडिलो खानालाई दरको रूपमा खाने गरिन्छ। महिलाहरूले वर्ष दिनभरि आफूलाई परेका दुःख, पीर र मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेका छन्। पछिल्ला वर्षहरूमा भने तीजका नाममा उच्छृङ्खलता र तडक भडक मौलाउँदै गएको छ। विशेष गरी शहरी क्षेत्रमा 1 महिना अघिदेखि दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृति बनाउँदै लगेका छन्। पछिल्लो समय तीज गाउँघर र सहरमा मात्रै नभएर तीजलाई विदेशमा पनि मनाउने गरिन्छ।
तर गाउँघरका पुराना र मौलिक एवं मर्मस्पर्शी गीत सङ्गीतहरू लोप हुँदै गएका छन्। अहिले तामझामका साथ विभिन्न होटल तथा पार्टी प्यालेसहरूमा फरक ढङ्गले तीज मनाउन थालिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तीज पर्वलाई मर्यादित बनाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिले एकदम विकृतिहरू आइरहेको छ हैन, अनि एकदमै दुःख। अब भनौँ न, अब निम्न वर्गको महिलाहरूलाई चाहिँ अलिकति त्यो रमाइलोहरू देख्दाखेरि कस्तो कस्तो लाग्छ। तर यो एकदम पार्टी प्यालेसमा गएर तीज मनाउने गरेको छ। तीज भनेको कुरो माइतीमा गएर आमासँग बसेर दाजुभाइ दिदीबहिनीसँग मनाउने कुरा हो। तर अहिले एकदमै विकृति भएर चाहिँ यता गीतहरू पनि नराम्रो नराम्रो छ। तीजको गीतै छैन अहिले, जुन पहिला पहिला हुन्थ्यो अहिले छैन। अहिले त खालि पार्टी प्यालेसमा जाने, सुन गहना देखाउने, रमाइलो गर्ने हो त्यस्तोहरू छ। तर यो चाहिँ अहिले अलिक भएन जस्तो लाग्छ मलाई चाहिँ। पहिला जस्तो राम्रो त्यो लाग्दैन क्या। अहिले गीतहरू हुन्छ नि, गीतहरू पनि मलाई खासै को भन्ने पनि त्यति लाग्दैन क्या, सुनिहालौँ जस्तो चाहिँ हुँदैन क्या गीतहरू पनि। पहिला जस्तो माहौल पनि छैन। हेर्नुहोस्, यो तीज रमाइलो पनि छैन क्या खासै हो भने। अनि अरू त के भन्नु, विकृतिहरू बढी होइन, यस्तै त हो नि। मर्यादित बनाउनलाई हामीले पहिलाकै कल्चरलाई खोज्नुपर्छ। अहिले चाहिँ विकृतिहरू धेरै बढेको भएर कम्पिटिसन बढेको छ। तँभन्दा म के कम, तिमीहरूले यस्तो गरेर हिँडेछौ, म त्योभन्दा बढी हिँड्छु भन्ने हिसाब छ के यसमा। अब हामी जस्तो नर्मल छोरी मान्छेले चाहिँ ठुलोको देखासी गर्दाखेरि तीज मनाउन गाह्रो छ। अहिलेको केटाकेटीले तीज मनाउन एकदम गाह्रो छ। पहिलाको जस्तो चाहिँ हामीले अब खोज्दाखेरि पनि पाउँदैनौँ। किन पाउँदैनौँ भने हाम्रो जुन बुढापाकाहरूले जुन गाएको गीतहरू अहिले सम्झिँदाखेरि होइन त्यो झलझली आँखामा आउँछ। अब अहिलेको गीतहरू सुन्यो भने कस्तो हुन्छ भने अब त्यो एउटा के रमाइलो खोजेर यसो डान्स गर्ने नाच्ने वातावरण मात्रै छ क्या। खै अब हामी त पहिला मान्छे, पहिलाको बात आउँछ, अहिलेको बात केही आउँदैन। केही गीत नि जान्दैन, नाच्न नि जान्दैन अहिलेको हामी त पहिला त अब सासू बुहारीको पुरानो गीतहरू यस्तै दुःख पाएको, सासूले हेला गरेको यस्तै यस्तै गीत गाउँथ्यो। अब अर्थ खै के भन्यो केही आउँदैन। अहिले छैन, पहिला ती छैन। अहिले अब जताततै अब तीजभन्दा 1 महिना अगाडिदेखिको दर खुवाएर कार्यक्रम गरेर प्रोग्राम चलाएर बस्छन्। तीज भनेर अहिले मान्छेहरूले पहिला 1 महिना अगाडिदेखि नै मान्छ होइन। अब तीज भनेको त यसो अब जहिले हो त्यस्तो मान्नुपर्ने हो। यो अलिक बढी नै भयो होइन। अब 1 महिनादेखि नै दर खाने यहाँ खाने भनेर गरिरहेको हुन्छ होइन। तीज भनेको आफ्नो रीतिरिवाज चाहिँ चल्नुपर्छ होइन। मान्छे त्यही हो, अब के भन्नु त्यस्तो विषयमा त होइन। काठमाडौँ महानगरपालिकामा सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका तथा नक्सा पास विपरीत निर्माण गरिएका संरचना भत्काउने क्रमलाई निरन्तरता दिएको छ। आज महानगरले न्यू रोड क्षेत्रका सूरज आर्किड, बीआर कम्प्लेक्स र वसन्तपुर प्लाजा लगायतका क्षेत्रमा पुगेर अवैध संरचना हटाउन र बेसमेन्ट खाली गर्न आग्रह गरेको छ। महानगरले 24 घण्टाभित्र विशाल बजारको नक्सासहित ओडा कार्यालयमा उपस्थित नभई नक्सा पास विपरीतका संरचना हटाइने बताएको छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिका अवैध रूपमा निर्माण गरिएका र नक्सा पास विपरीत निर्माण गरिएका संरचना हटाउने कार्यमा सक्रिय भएर लागेको छ। महानगरपालिकामा पार्किङका लागि भनी नक्सा पास गरिएको भवनहरूमा ट्रस्ट निर्माण गरी व्यापार व्यवसाय गरेको पाइएपछि तत्काल हटाउन वा नहटाए डोजर नै लगाएर भत्काउने कार्यलाई निरन्तरता दिएको छ। अवैध संरचना भत्काउन महानगर प्रमुख बालेन्द्र शाह आफू नै सक्रिय भएर लागेका छन्। आइतबार भोटाहिटी र रत्न पार्क जोडिने अन्डरपास माथिको अवैध संरचनामा डोजर चलाइयो। सोमबार महानगरपालिकाले न्यू रोडमा रहेको सूरज आर्केडको बेसमेन्टमा रहेको पसलमा रहेको सामान हटाइएको छ। नक्सामा नभएको चिज के नभयो, प्रष्ट कुरा छ कि नक्सामा नभएको चिज पाएन, त्यो कुरा क्लियर भयो। मैले अरू कुरा जान्ने नक्सा पास गर्छु, नक्सा हेर्छु म अरू कुरा जान्ने। मैले नक्सा पास नगरिकन पाइँदैन। महानगरले नक्सा पास नभएका सबै संरचना हटाइने बताएको छ। विशाल बजारकै एक कर्मचारीले भने महानगरले सल्लाह र समझदारीमा अगाडि बढ्न महानगरलाई आग्रह गरेका छन्। अचानक धेरै संख्यामा मानिसहरू आउँदा बजारको व्यापारमा समेत असर परेको उनको भनाइ छ।
अब राजधानी भने राजधानी लाग्दैन, ठाउँ ठाउँमा फोहोर छ, त्यो फोहोर कसले हटाउँदैन? नगरपालिका मार्केटले मात्रै दुख दिने मात्रै गरेछ अहिले। कम्पनीमा डाइरेक्ट आयो नि मान्छेले कम्पनी अध्यक्षले बोलाउनुहोस्, फेरि मार्केटमा सम्झिनुहोस् के कुरा हो। हुल गरे भने के हो? हुल मार्केट खत्तम हुन्छ, 2-4वटा ग्राहक अहिले मार्केट छैन, 2-4वटा ग्राहक त्यो पनि भागिहाल्छ। यो मार्केटमा के भएको? काठमाडौँ महानगरपालिकाले सोमबार मात्रै बिरा कम्प्लेक्सको बेसमेन्टमा सञ्चालित पसलहरू हटाउने सहमति गरिसकेको छ। त्यस्तै सोमबार बसन्तपुर प्लाजाको बेसमेन्ट समेत खाली गराउनका लागि महानगरको टोली पुगेको थियो। महानगरले यसअघि आरबी कम्प्लेक्स र दरबार मार्गका अनाधिकृत संरचनामा गत बुधबार डोजर चलाएर भत्काएको थियो। त्यस्तै बानेश्वर क्षेत्रमा पार्किङका लागि बनाइएका स्थानमा राखिएका पसलमा समेत महानगरले हटाइसकेको छ। अल्फा भिटा कम्प्लेक्सको नक्सापास विपरीतका संरचनामा महानगरले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिकाको अभियानले व्यापार व्यवसायहरू आक्रोशित भएका छन् भने धेरै मानिसले समर्थन गरेका छन्। महानगरले निर्माण भएका संरचना नक्सापास अनुरूपमा सञ्चालनमा आए भने 25% पार्किङको समस्या समाधान हुने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पाकिस्तानमा मनसुनी विपदमा करिब 1000 भन्दा बढी मानिसको मृत्यु, अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको आग्रह। र अखिल नेपाल फुटबल संघ एन्फा एसियन फुटबल कन्फेडरेसनको कारबाहीमा खेल आचार संहिता उल्लङ्घन गरे बापत 7000 अमेरिकी डलर जरिवाना। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। रियलमी प्रेजेन्ट सुपर डान्स नेपाल अहिले टेलिभिजन तथा युट्युब मार्फत प्रसारण भइरहेको छ। फिजिकल तथा डिजिटल अडिसन अनि मेगा अडिसन हुँदै हाल ग्रान्ड प्रिमियरको तयारी भइरहेको सुपर डान्स नेपाल भारतको सोनी टिभीको सबैभन्दा सफल पारिवारिक एवं बालबालिका लक्षित सो सुपर डान्सरको आधिकारिक नेपाली भर्सन हो। रियलमी प्रेजेन्ट सुपर डान्स नेपालको ग्रान्ड प्रिमियरमा चर्चित भारतीय अभिनेता तथा नेपालको ज्वाइँ भनेर समेत चिनिएका गोविन्दा हाउजा विशेष अतिथिको रूपमा देखिँदैछन्। उनीसँगै नेपाली चेली सुनिता समेत सोमा देखिँदैछिन्। बलिउडका सुपरस्टार अभिनेता गोविन्दा आफ्नो फरक शैली अनि नृत्य कलाका कारण परिचित छन्। सुपर डान्स नेपालमा आबद्ध विभिन्न ब्रान्डसँग सम्बन्धित अधिकारीहरू र गोविन्दा दम्पतिबीच छलफल र आगामी कार्यक्रमबारे योजना सम्बन्धी मिट एन्ड ग्रिट विथ गोविन्दा कार्यक्रमको आयोजना गरिएको छ। राजधानीमा आयोजित उक्त मिट एन्ड ग्रिट समारोहमा सुपर डान्स नेपालको अहिलेसम्मको प्रगति अनि सोलाई अझै उत्कृष्ट बनाउन के कसो गर्न सकिन्छ भन्ने बारे समेत छलफल भएको आयोजक संस्था एडी रिलिजले जानकारी दिएको छ। गोविन्दा दम्पतिले आफू यो सोलाई लिएर उत्साहित रहेको र आगामी दिनमा समेत यस्ता उत्कृष्ट नेपाली शोमा आफूहरूको उपस्थिति रहने कुरामा समेत आफूहरू प्रतिबद्ध रहेको जनाएका छन्। स्यामसङ र त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ इन्जिनियरिङ संस्था बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। स्यामसङले प्राविधिक सिपहरूमा तालिम दिन उक्त संस्थासँग समझदारी पत्रमा हस्ताक्षर गरेको हो। स्यामसङले नेपाली युवाहरूलाई भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्स, बिग डाटा, कोडिङ एन्ड प्रोग्रामिङ र इन्टरनेट अफ थिङ्ग्स जस्ता प्राविधिक सिपहरूमा तालिम दिने जनाएको छ। यसको विश्वव्यापी CSR योजना स्यामसङ इनोभेसन कम्पनी क्याम्पसको एक भागको रूपमा काम गर्ने कम्पनीले बताएको छ। उक्त तालिम योजनाले नेपालमा बलियो प्रविधि र नवप्रवर्धन इकोसिस्टमको विकासमा योगदान पुर्याउने बताएको छ। स्यामसङ इनोभेसन क्याम्पस
योजना अन्तर्गत यसलाई हेरिएको छ, जसलाई युवाहरूलाई वास्तविक कार्यगत सिपहरू र माग अनुसारको प्राविधिक सिपहरू उपलब्ध गराइनेछ। साथै उनीहरूको डिजिटल साक्षरता सिकाउने क्षमता, रचनात्मक र रोजगारीमा पनि सुधार गर्ने जनाइएको छ। सामसुङमा एसडब्ल्यू क्षेत्रीय अध्यक्ष तथा सिइओ श्री केन काङ र सामसुङ इलेक्ट्रिक्स ग्लोबलका अध्यक्ष तथा प्रमुख वित्तीय अधिकारी एचके पार्कको उपस्थितिमा त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ इन्जिनियरिङका प्राध्यापक तथा डिन डाक्टर शशिधर राम जोशीले समझदारी पत्र आदान प्रदान गरेका थिए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चुनावका लागि सिट बाँडफाँडबारे सत्ता गठबन्धन सहमति नजिक, बुधबारसम्म टुङ्गो लाग्ने माओवादी अध्यक्ष दाहालको दाबी। त्रिवी समस्या शीघ्र समाधान गर्न सरकारलाई सभामुख सापकोटाको निर्देशन, प्राध्यापकमाथि आक्रमण गर्नेलाई कारवाही गर्न एमाले सांसद गेवालीको माग। लगातारको वर्षाका कारण बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा बाढीको सम्भावना, मङ्गलबारसम्म मनसुन सक्रिय रहने। पाकिस्तानमा मनसुनी विपदमा परि करिब 1000 भन्दा बढी मानिसको मृत्यु, अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको आग्रह। र अखिल नेपाल फुटबल संघ एन्फा एसियन फुटबल कन्फेडरेसनको कारबाहीमा खेल आचार संहिता उल्लङ्घन गरे बापत 7000 अमेरिकी डलर जरिवाना। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।